नमस्कार, आजको भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको विषयवस्तु रहेको छ प्रदेश नम्बर 5 अर्थात् लुम्बिनी प्रदेश। आज मैले यहाँहरू समक्ष लुम्बिनी प्रदेशसँग सम्बन्धित प्रश्न र तिनका उत्तरहरू लिएर उपस्थित भइसकेको छु। के तपाईँहरू आज पनि रमाइलो खेल खेल्नको लागि तयार हुनुहुन्छ? ल, म पनि तयार छु नि त। ल, अब म सुरु गरेँ है त। ल, आजको पहिलो प्रश्न यस प्रकार छ। लुम्बिनी प्रदेशको क्षेत्रफल कति वर्ग किलोमिटर छ? अप्सनहरू ए 22,288 वर्ग किलोमिटर, बी 21,504 वर्ग किलोमिटर, सी 20,300 वर्ग किलोमिटर र डी 19,539 वर्ग किलोमिटर। यस प्रश्नको सही उत्तर हो अप्सन ए 22,288 वर्ग किलोमिटर। सही उत्तर दिनुभएकोमा यहाँहरूलाई कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 2 मा। लुम्बिनी प्रदेशमा कतिवटा जिल्लाहरू छन्? अप्सनहरू ए 10 वटा, बी 11 वटा, सी 12 वटा र डी 13 वटा। यस प्रश्नको सही उत्तर हो अप्सन सी 12 वटा। सही उत्तरको लागि यहाँहरूलाई कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 3 मा। लुम्बिनी प्रदेशको राजधानी कहाँ हो? अप्सनहरू ए बुटवल, बी नेपालगञ्ज, सी भैरहवा र डी देउखुरी। यस प्रश्नको सही उत्तर हो अप्सन डी देउखुरी। सही उत्तरको लागि कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 4 मा। लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो क्षेत्रफलको आधारमा? अप्सनहरू ए बाँके, बी बर्दिया, सी दाङ र डी कपिलवस्तु। यस प्रश्नको सही उत्तर हो अप्सन सी दाङ। सही उत्तरको लागि कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 5 मा। लुम्बिनी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो क्षेत्रफलको आधारमा? अप्सनहरू ए गुल्मी, बी परासी, सी पाल्पा र डी पूर्वी रुकुम। यस प्रश्नको सही उत्तर हो अप्सन बी परासी। सही उत्तरको लागि कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 6 मा। जनसङ्ख्याको आधारमा लुम्बिनी प्रदेश कतियौँ ठुलो प्रदेश हो? अप्सनहरू ए 3रो, बी 4थो, सी 5औँ र डी 6औँ। यस प्रश्नको सही उत्तर हो अप्सन ए 3रो। सही उत्तरको लागि कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 7 मा। क्षेत्रफलको आधारमा लुम्बिनी प्रदेश कतियौँ ठुलो प्रदेश हो? अप्सनहरू ए 2रो, बी 3रो, सी 4थो र डी 5औँ। यस प्रश्नको सही उत्तर हो अप्सन बी 3रो। सही उत्तरको लागि कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 8 मा। अब मैले यहाँहरू समक्ष प्रदेश नम्बर 5 अर्थात् लुम्बिनी प्रदेशमा पर्ने जिल्ला र तिनका 17 मुकामहरू प्रस्तुत गर्न जाँदैछु। प्रश्न नम्बर 8। कपिलवस्तु जिल्लाको सदरमुकाम कहाँ हो? अप्सनहरू ए कपिलवस्तु, बी लुम्बिनी, सी तिलौराकोट र डी तौलीहवा। यस प्रश्नको सही उत्तर हो अप्सन डी तौलीहवा। सही उत्तरको लागि यहाँहरूलाई फेरि पनि कङ्ग्रेचुलेसन। अब लागौँ प्रश्न नम्बर 9 मा। परासी अर्थात् नवलपरासी पश्चिम जिल्लाको सदरमुकाम कहाँ हो? अप्सनहरू ए बर्दघाट, बी सुनवल, सी रामग्राम र डी सुस्ता।
यस प्रश्नको सही उत्तर हो अप्सन सी रामग्राम सही उत्तरको लागि कंग्रेचुलेसन अब लागौ प्रश्न नम्बर 10 मा रुपन्देही जिल्लाको सदरमुकाम कहाँ हो अप्सनहरु ए बुटवल बी सिद्धार्थ नगर सी सैना मैना र डी तिलोत्तमा यस प्रश्नको सही उत्तर हो अप्सन बी सिद्धार्थ नगर सही उत्तरको लागि कंग्रेचुलेसन अब लागौ प्रश्न नम्बर 11 मा अर्घाखाँची जिल्लाको सदरमुकाम कहाँ हो अप्सनहरु ए सन्धिखर्क बी सिमलपानी सी अर्घाखाँची र डी किमडाँडा यस प्रश्नको सही उत्तर हो अप्सन ए सन्धिखर्क सही उत्तरको लागि यहाँहरुलाई कंग्रेचुलेसन अब लागौ प्रश्न नम्बर 12 मा गुल्मी जिल्लाको सदरमुकाम कहाँ हो अप्सनहरु ए रेसुङ्गा बी तमघास सी बामी टक्सार र डी निबुवा खर्क यस प्रश्नको सही उत्तर हो अप्सन बी तमघास सही उत्तरको लागि कंग्रेचुलेसन अब लागौ प्रश्न नम्बर 13 मा पाल्पा जिल्लाको सदरमुकाम कहाँ हो अप्सनहरु ए पाल्पा बी ज्यामिरे सी तानसेन र डी पीपल डाँडा यस प्रश्नको सही उत्तर हो अप्सन सी तानसेन सही उत्तरको लागि कंग्रेचुलेसन अब लागौ प्रश्न नम्बर 14 मा दाङ जिल्लाको सदरमुकाम कहाँ हो अप्सनहरु ए घोराही बी तुलसीपुर सी नारायणपुर र डी लमई यस प्रश्नको सही उत्तर हो अप्सन ए घोराई सही उत्तरको लागि कंग्रेचुलेसन अब लागौ प्रश्न नम्बर 15 मा प्युठान जिल्लाको सदरमुकाम कहाँ हो अप्सनहरु ए जुमरी काँडा बी माझकोट सी बिजुवार र डी प्युठान यस प्रश्नको सही उत्तर हो अप्सन डी प्युठान सही उत्तरको लागि कंग्रेचुलेसन अब लाग्यो प्रश्न नम्बर 16 मा रोल्पा जिल्लाको सदरमुकाम कहाँ हो अप्सनहरु ए रोल्पा बी लिबाङ सी तालाबाङ र डी धबाङ यस प्रश्नको सही उत्तर हो अप्सन बी लिबाङ सही उत्तरको लागि कंग्रेचुलेसन अब लाग्यो प्रश्न नम्बर 17 मा पूर्वी रुकुम जिल्लाको सदरमुकाम कहाँ हो अप्सनहरु ए रुकुमकोट बी मुसिकोट सी तकसेरा र डी कोल यस प्रश्नको सही उत्तर हो अप्सन ए रुकुमकोट सही उत्तरको लागि कंग्रेचुलेसन अब लागौ प्रश्न नम्बर 18 मा बाँके जिल्लाको सदरमुकाम कहाँ हो अप्सनहरु ए नेपालगञ्ज बी कोलपुर सी शमशेरगञ्ज र डी खासकुस्मा यस प्रश्नको सही उत्तर हो अप्सन ए नेपालगञ्ज सही उत्तरको लागि यहाँ सबैलाई कंग्रेचुलेसन अब लागौ प्रश्न नम्बर 19 आजको भिडियोको लागि यो अन्तिम प्रश्न हो मित्रहरु बर्दिया जिल्लाको सदरमुकाम कहाँ हो अप्सनहरु ए राजापुर बी गुलरिया सी ठाकुरद्वारा र डी बाँसगढी यस प्रश्नको सही उत्तर हो अप्सन बी गुलरिया सही उत्तरको लागि यहाँहरुलाई कंग्रेचुलेसन आजको लागि हाम्रो सामग्री यति नै यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरु सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म आजको भिडियोबाट बिदा हुन्छु हस्त नमस्कार